नेपालको फर्स्ट एभर एडभेन्ट क्यालेन्डर हामी अनबक्स गर्न लागिरहेको छौँ। त्यही भएर चिया कफी के छ सबै बोकेर बस्नु किनभने लामो हुनेवाला छ किनभने यहाँ हेर्नु यति धेरै प्रडक्ट छ। Okay, so hi everybody. So first of all, I wanted to open this with all of you किनभने I'm very grateful तपाईहरुले मेरो भिडियोलाई हेर्दिनुहुन्छ मन पराउनुहुन्छ। त्यही भएर नै I was one of the creators जसले चाहिँ यो पाएको हो from Korean Beauty Point, and thank you so much Korean Beauty Point for thinking of me, मलाई इन्भाइट गर्नु भएकोमा र मलाई यो तपाईहरुको first ever advent calendar मलाई दिनु भएकोमा as a gift. I am very very grateful. र त्यही भएर पनि I wanted to open this with all of you. Let's open this. So विदेशमा चाहिँ एडभेन्ट क्यालेन्डरहरू धेरै नै हुन्छ हैन, अनि सबैको देखिरहेको हुन्छ, तर नेपालमा चाहिँ दिस इज द फर्स्ट टाइमै मैले एडभेन्ट क्यालेन्डर देखिरहेको हो। अनि लेट्स स्टार्ट। सो डे 1 बाट सुरु गरौँ हैन। एडभेन्ट क्यालेन्डरमा चाहिँ डेजहरू हुन्छ, तपाईहरुले देखिरहनु भएको होला बाहिरकोहरू। मैले कति धेरै हेरेर हुन्छ कि एडभेन्ट क्यालेन्डरको भिडियोजहरू। सो डे 1 बाट नै सुरु गरौँ है त। के हो गेस गरौँ? पानी पानी छ, आई थिंक टोनर होला। Day 1 मा चाहिँ the gentle beginning छ। के होला? टोनर हो जस्तो लागिरहेछ मलाई। It's sealed. एक मिनेट। Look at this guys, मेरो यो आज युज गरेपछि सकिन्थ्यो क्या, यति थियो के बाँकी अनि मैले यो पाएँ। भगवानले मेरो कुरा सुन्नुहुन्छ जस्तो छ। Oh my god, यो चाहिँ सेन्टेलाको जेन्टल क्लेन्जिङ ओइल हो। यही नै हो, मैले यो युज गरिरहेको छु। अनि यो चाहिँ यति बाँकी छ कि यति लाइक आज एक दिनको लागि पुग्थ्यो होला के यो। थ्याङ्क यू सो मच, आई एम सो ह्याप्पी। ए लाइक क्लेन्जर अनि त्यसपछि फेस वास त्यस्तो जस्तो होला क्या, द जेन्टल बिगिनिङ भनेछ नि त। ल अर्को हेरौँ। नाउ मुभिङ अन डे 2। डे 2 मा चाहिँ हामीसँग अनुवाको फेस वास रहेछ। यो चाहिँ मैले कहिले पनि युज गरेको छैन, बट आई ट्राई इट। ओके, नाउ मुभिङ अन टु डे 3। ल डे 3 को यसमा के लेखेको छ? यसमा के पनि रिफ्रेशिङ मोमेन्ट्स लेखेको छ। स्विमिङ पुल टोनर रे मैले एकदमै धेरै मान्छेहरूले रिभ्यू गरेको देखेको छु, तर आई हेभन्ट ट्राइड दिस येट, सो आई एम एक्साइटेड। मसँग कोरियन ब्युटीको झोला पनि छ, यो हालेर दिनुभएको छ, यसमा हालेको प्रायः म सबै कुरा चाहिँ। एन्ड देन यो त अघि भर्खर खोलेको डे 3। डे 4 यहाँ छ। हियर इज द डे 4। Unconditional love, wow. PDRN Vita Toning Ampoule रे, यो पनि मैले कहिले युज गरेको छुइनँ। मैले एम्प्युल भन्दा पनि यो नाइसिनामाइड अनुवाको यो चाहिँ युज गरेको छु मैले, तर यो चाहिँ मैले युज गरेको छु नि, यो म ट्राई गर्छु। अब डे 4 थिएन, अब डे 5। डे 5 भित्र चाहिँ डे 14 पनि रहेछ। यो पछि हेरौँ है त, मैले देखिसकेँ तर पनि। डे 5 मा चाहिँ हामीसँग छ फेस मास्कहरू छ, अनुवाको फेस मास्कहरू र सेन्टेलाको पनि छ। ओके क्या मजा आइरहेछ। डे 5 नाउ डे 6 खोइ। डे 6 इज हियर। टोन ब्राइटनिङ यो सिरम पनि रहेछ। ओ माई गड गाइस, लुक एट दिस, आई लिटरली युज दिस। यस्तो राम्रो छ नि, तर ब्रेकआउट भएको बेला चाहिँ म युज गर्दिनँ, अरू बेला चाहिँ म यो युज गरिरहेको हुन्छु। होला त्यो पनि फुल साइज, सबै फुल साइज प्रडक्ट्स। वाउ, त्यो बाहिरको हेर्दाखेरि के बाहिरको योहरू हेर्दाखेरि के भन्छ अरे, बाहिरको यो एडभेन्ट क्यालेन्डर अनबक्सिङ हेर्ने बेलामा के भन्छ अरे, ऊहरू देखाएर हुन्छ नि, त्यो फुल साइज पाउँदा चाहिँ क्या ह्याप्पी हुने, अनि त्यो मिनी पाउँदा चाहिँ क्या स्याड हुने देखिरहेको हुन्छ क्या मैले होइन। त्यस्तो हुन्छ हो जस्तो लाग्थेँ। अब आज आफै नै बाहिर फिल भइरहेछ, मलाई कति मजा आउँदो रहेछ। हामी कुन डेमा पुगेको थियौँ? डे 6 मा होइन? डे 6 नाउ डे 7।
Day 7 मा छ हामीसँग ए वाउ अनुवाको यो ग्रीन वाला सिरम होला यो चाहिँ मैले युज गरेको छैन मैले अघि देखाएको थिएँ नि त्यो नाइसिनेमाइड वाला त्यो चाहिँ युज गरेको छु यो युज गरेको छैन बट I'll try it I am excited ए रेडनेस सुदिङ रे हो मेरो आजकल नि एकदमै रेडनेस बस्न थालेको थियो है त्यसको लागि काम लाग्छ यो That was day 7 now day 8 day 8 is here को यो wonder relief centella serum Purito को यो serum हो जस्तो लाग्यो मलाई थाहा छैन मैले यो चाहिँ युज गरेको छैन मैले भएको यो Purity को उ चाहिँ युज गरेको छु हैन सनस्क्रिन चाहिँ युज गरेको छु यो चाहिँ युज गरेको छैन यो फुल साइज चाहिँ हो जस्तो लाग्यो यो चाहिँ रिसर्च गर्नुपर्छ हामीले यो के को लागि काम लाग्छ भनेर यो हेर्नुपर्छ है ल अहिले भित्र राखिराखौँ हामीसँग धेरैवटा खोल्न बाँकी छ नि त Okay, so that was day 8. Day 9, where is day 9? Day 9 चाहिँ यस्तो देखिरहेछ यो चाहिँ अस्ति मैले ल्याउने बित्तिकै के भन्छ यसरी खोलेर मात्रै देखाएको है यो निकाल्न खोज्दाखेरि एकजनाले यस्तो च्यातिदिएको अब यस्तो स्याड त रहेछ खै ल यो day 9 I have this मैले युज गरिरहेको वाला हो यही सेम नै हो यो चाहिँ सिल प्याक छ I love this. Ani, that was day 9. About day 10, yeah, it's a day 10. 345 cream. I love this cream. यस्तो राम्रो छ नि यो हजुरको फेसको स्किन ब्यारियर्सहरु छ भने एकदमै राम्रो हुन्छ मैले कतिचोटि रिपर्चेस गरेको प्रोडक्ट हो यो 345 cream. Oh my god, I'm so happy. यस्तो राम्रो products oh my god I'm so happy there was day कति day 10 हैन day 11 345 cream को त मसँग बट्टाहरु मैले फाल्दै नलगा म देखाउँथे wow beauty of Johnson को sunscreen छ day 11 मा चाहिँ यो पनि मैले युज गरिसकेको यो प्रोडक्ट हो day 11 अब day 12 सकिन आँट्यो I'm so sad day 12 मा चाहिँ हामीसँग लिप ओइल छ वाउ यो त लगाइहालौँ न यस्तो चीजहरु त लगाइहाल्नु पर्छ Oh this is so pretty लगाइ देखाउँछ है Oh wow wow क्या मजा आइरहेछ है Okay now next डे कति थियो त्यो 12 थियो हैन डे 13 मा चाहिँ डे 13 च्यात्रै यहाँ खुलि नै सक्यो आफै डे 13 मा चाहिँ हामीसँग मलाई त्यो हो के न मन लागिरहेको थियो आई स्याडो प्यालेट छ look at this so pretty कस्तो राम्रो कलर यो अनलिश को वाउ म यो एकदमै ग्लिटरी लुक गर्न मलाई गलाएर त लाएर गर्छु एन्ड देन डे 13 डे 14 ए डे 14 इज दिस डे 14 सो स्पेशल उहाँहरूले लेटर पनि पठाउनु भएको छ दिस इज सो स्वीट a 5-year love letter the heart of your glow up thank you so much for in beauty points this is so sweet उहाँहरूले पुरै लेटरै लेख्नु भएको छ and about the products अनि डेजहरुको Oh, wow, that's so sweet. अनि उहाँहरूले कोरियन ब्युटी पोइन्टको यो उहाँहरूकै आफ्नै किरिङ पनि पठाउनु भएको छ How cute is this? यो त म टाउकोमा लाएर हिँड्दिन्थ्यो होला हौ Anyways, thank you so much Korean Beauty Point. It really means a lot to me. Thank you so much everybody for watching. It was super fun and I'm really excited to try out all the products. Thank you.